कल्पना समझना लाई ध्यान बिंदु बनाए रह। सद्विचार साधना गर नाभि केन्द्र समाए रह। समझना कल्पनालाई ध्यान बिंदु बनाएर सद्विचार साधना गर नाभि केन्द्र समाएर। अब सद्विचार को साधना गर्नु छ। सद्विचार ध्यान विधि तर कसरी गर्नु छ? नाभि केन्द्र समाउनु छ, अनि मात्रै कल्पना सम्झनालाई ध्यानको बिन्दु बनाउनु छ र ध्यान गर्नु छ। यति कुरा हामी आज गर्न सिक्छौँ। सबैभन्दा पहिला नाभि केन्द्रमा जाऊ। जबसम्म नाभि केन्द्रको साधना हुँदैन अथवा नाभि केन्द्र हामी समाउँदैनौँ, हामी विचार समाउन सक्दैनौँ, हाम्रो विचार स्थिर हुनै सक्दैन। नाभि केन्द्र कसरी समाउने? योग आसन प्राणायामका विभिन्न प्रकारका विधिहरू हुन्छन्। रेचक पूरक कुम्भक अन्तर्गत ती विधि प्रयोग गर्ने, योग आसनहरू गर्ने, प्राणायाम गर्ने, आफूलाई ध्यानको लागि तयार गर्ने। त्यसपछि श्वासलाई नाभिसम्म पुगेको अनुभव गर्ने अथवा श्वासलाई लामो गहिरो गर्ने, पूरा श्वास लिने, पूरा छोड्ने र श्वास लिँदाखेरि मेरो नाभिलाई श्वासले छोयो र श्वास छोड्दा नाभिबाटै श्वास बाहिर गयो। नाभि हुँदै नाभिमा बल पारेर नाभिको शक्तिद्वारा श्वासलाई मैले बाहिर छोडेँ। यसरी श्वासलाई नाभिसम्म जान दिनुपर्छ। श्वास छातीमा आउँछ, छातीबाटै फर्किन्छ। हामी थोरै श्वास लिन्छौँ र थोरै छोड्छौँ। श्वास त धेरै छ मसँग, धेरै श्वास छोड्न सक्थेँ, तर अहिले श्वास लिएको छु, अलिकति लियो फेरि अलिकति छोड्यो। जबकि मैले छोडे अब कति छोड्न सक्थेँ, कति लामो श्वास छोड्न सक्थेँ। धेरै दूषित श्वास पेटभित्र छ, तर हामी अलिकति लियो अलिकति छोड्यो। जस्तो पानी धमिलो पानी छ, त्यसलाई सङ्लो बनाउनु छ भने, परिवर्तन गर्नु छ भने पहिला धमिलो पानी त फाल्नु पर्यो नि, अनि सङ्लो पानी त्यसमा राख्यो भने पानी शुद्ध हुन्छ। तर हामी के गर्छौँ? धमिलो पानी भाँडोभरि छ, अनि अलिकति एक चम्चा सङ्लो पानी हाल्यो, अनि फेरि धमिलो पानी एक चम्चा बाहिर निकाल्यो। कहिले त्यो पानी शुद्ध हुने होला? त्यसको सट्टामा त भयभरको पानी सबै पोखिदिने धमिलो पानी, अनि नयाँ पानी भर्ने, पानी शुद्ध भइहाल्छ नि। त्यस्तै हो, हाम्रो भित्र श्वास पनि कुहिएर बसेको छ, दूषित श्वास राखेका छौँ। सबै श्वास फाल्दैनौँ न, अनि ताजा हावा पुरा पुरा भरौँ, पुरा अक्सिजन भरौँ, पुरा श्वास लिने, पूरा श्वास छोड्ने र चुपचाप बसेर सहज श्वास। पहिलो त लामो गहिरो श्वास, पूरा श्वास लिने, नाभिसम्म ल्याउने, नाभिबाटै श्वास छोड्ने, नाभि नबिर्सने। नाभि केन्द्र नसमाइकन ध्यान, निर्विचार ध्यान चाहिँ हुँदैन अथवा सद्विचार ध्यान हुँदैन। सद्विचार गर्नको लागि नाभि केन्द्र समाउनै पर्छ। र अनि त्यसपछि दोस्रो चरणमा पहिला लामो गहिरो श्वास गऱ्यौँ, दोस्रोमा के गर्ने? चुपचाप बस्ने, श्वासलाई प्राकृतिक हुन दिने। प्राकृतिक श्वास आफै भित्र गयो, आफै बाहिर गयो, त्यो प्राकृतिक श्वास पनि नाभिसम्म आएर फर्केको अनुभव गर्ने। यसमा लामो लिनु छैन, छोड्नु पनि छैन। आफैले, प्रकृतिले आफै चलाएको छ श्वास, जस्तो चलाएको छ चलाएको छ, स्वीकार गर्ने मात्रै, अनुभूति गर्ने कि श्वास नाभिसम्म आयो, नाभिबाट छोड्यो, गयो श्वास। यति गर्न सक्यौँ भने मात्रै हाम्रो विचार, नकारात्मक विचार त्यो तटस्थ हुन्छ अथवा एक प्रकारले विचार न्युट्रल गियरमा आउँछ। अनि त्यसपछि सद्विचार साधना गर्न अत्यन्तै सहज हुन्छ। भयभरको नकारात्मक विचारहरू मन मस्तिष्कमा भरेर राम्रा विचारहरू गर्न कहाँ सकिन्छ र? सद्विचार गर्छु भनेर कहाँ पाइन्छ र? त्यसकारण पहिलो काम भित्रको यो नकारात्मकता अथवा भरिएको भाँडो खाली गर्ने, सब बाहिर फाल्ने र खाली गरिसकेपछि अनि सद्विचारको साधना गर्न सकिन्छ। पहिला नाभि केन्द्र खाली बनाउने, आउँदै जाँदै गरेको श्वास नाभिसम्म आयो, नाभिसम्म गयो अनुभव गर्ने, त्यसपछि पूरा ध्यान विचारमा लगाउने। अब विचारमै ध्यान गर्ने हो यो विधिमा। अब विचार कुन? सद्विचार। अब सद्विचार गर्नको लागि चाहिँ कल्पना र सम्झनाको सहारा लिनुपर्छ। कुनै राम्रा घटनाहरू कहिले न कहिले त जीवनमा राम्रो अनुभव गरेको थियो होला नि, कुनै न कुनै काम गर्दा खुब मजा आएको थियो होला, यो काम गर्न कस्तो मजा आयो है, मलाई खूब मजा आएको थियो होला, आनन्द आएको थियो होला, जे काम गर्दा आनन्द आएको थियो, बोल्दाखेरि आनन्द आएको थियो कि केही गर्दाखेरि आनन्द आएको थियो कि, कसैले कविता लेख्न आनन्द आउँछ, कसैलाई चित्र बनाउन आनन्द आउँछ, कसैलाई खेती गर्दा आनन्द आउँछ, कसैलाई अरू खेलकुदमा आनन्द आएको हुन्छ। के काम त्यस्तो थियो जुन काम गर्दा मलाई अत्यन्तै आनन्द आएको थियो र त्यो काम गरौँ गरौँ लागेको थियो, त्यो याद गर्ने र पूरा ध्यान त्यसमा लगाउने। त्यो पहिला सुरु त्यो आनन्द आएकोलाई सम्झने, अनि त्यो सम्झनामा ध्यान लगाउने, त्यही कार्यमा ध्यान लगाउने। आहा, मैले यस्तो यस्तो काम गरेका थिएँ, कस्तो मजा आएको थियो, मलाई यो काम राम्रो भयो भनेर सबैले प्रशंसा गरेका थिए, त्यो बेलामा कस्तो मलाई गर्व भएको थियो, आनन्द आएको थियो, याद छ नि। सम्झना हो, यो सम्झनालाई ध्यान गर्ने बिन्दु बनाउने। अब यही सम्झनामा आफ्नो मनलाई एकाग्र गर्ने, जतिखेर पनि त्यही विषय मात्रै सम्झिने, त्यसैको याद गर्ने, त्यसैको चिन्तन गर्ने र काम गर्दाखेरि पनि त्यही काम गर्न सुरु गर्ने। जुन काम गर्दा मलाई अत्यन्तै आनन्द आएको थियो, त्यस्तै प्रकृतिको काम गर्ने, त्यही प्रकृतिको विचार गर्ने, सोच्ने, त्यही प्रकृतिबाट आनन्द आएको अनुभूति गर्ने। यसरी पूरा ध्यान त्यसमा लगाउने। यो ध्यान गर्दा मात्रै हैन, चुप लागेर हामी 20-25 मिनट, आधा घण्टा, 45 मिनट, 1 घण्टा ध्यान गरौँला, चुप लागेर बसेर त्यसमा केन्द्रित होला, एकाग्र। त्यसमा मात्रै एकाग्र भएर पुग्दैन, दिनभरि कुनै अरू विचार नआओस्, नकारात्मक विचार नआओस्, मलाई त्यो आनन्द दिने विचार आओस्। त्यसको लागि त्यही विचार गर्ने, जानी जानी विचार गर्ने। पहिला चाहिँ थाहै नपाइकन के विचार आउँथे, अब के भयो, जानी जानीकन विचार गर्ने, होस हवास विचार गर्ने। विचार गर्छु भनेर विचार गर्न सुरु गर्नु, यही हो ध्यान। ध्यान भनेकै यही हो, एकाग्र भइहाल्यो नि व्यक्ति। आफ्नो विचारमा व्यक्ति एकाग्र भयो। कस्तो विचारमा एकाग्र भयो? जुन विचारले आनन्द दिन्छ, जुन विषयले आनन्द दिएको थियो पहिला, त्यो सम्झना, त्यो सम्झना गरेर त्यो सम्झनामा आफ्नो चित्तलाई एकाग्र बनाउने, त्यो सम्झनालाई नै ध्यानको विधि बनाउने, आफ्नो चित्तलाई एकाग्र गर्ने विषय नै त्यो सम्झनालाई बनाउने, जुन सम्झना मेरो लागि अत्यन्तै प्रिय थियो, बडो प्यारो लाग्थ्यो, याद गर्ने है। आफ्नो लागि प्रिय लागेको घटनाहरू याद गरेर त्यसमा ध्यान दिने, त्यसमा ध्यान लगाउने। दोस्रो, अब कल्पना। अब त्यो त भयो सम्झना, बितेको घटना भयो। अब ती बितेका घटनाहरूलाई आधार मानेर कल्पना गर्ने। आहा, भोलि पनि म यो गर्छु, यहाँ जान्छु, यो काम गर्छु। आफूले गर्ने कामको विषयमा चिन्तन गर्न थाल्ने, म यो गर्छु, यो गर्छु, यो गर्छु, योजना बनाउने, यसरी गर्छु, यसरी गर्छु। आफूले पुरै गर्ने कामको योजना बनाउने र काम पनि त्यही गर्ने। फेरि जे योजना बनायो काम त्यसैमा गर्ने र त्यो विषयमा सोच्ने, अरू विषय चिन्तन गरेर के फाइदा, जे गर्नु छैन त्यो किन विचार गर्ने भनिन्छ नि, नेपालीमा भनाइ छ, नजाने गाउँको बाटो नसोध्नु। जुन काम गर्नु नै छैन त्यो विषयमा मैले चिन्तन गरेर के काम, त्यसमा विचार गरेर के काम। त्यसकारण जुन काम गर्नु छैन त्यस विषयमा विचार गर्दिन, मैले जे गर्नु छ त्यसमा मात्रै विचार गर्छु, त्यसको कल्पना गर्न थाल्ने अनि पुरै ध्यान त्यसैमा लगाउने। यो यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, पुरा विचार गर्ने। विचार गरेको गरै गर्ने, खाली नराख्ने दिमागलाई। हामी विचारबाट मुक्त हुन चाहन्छौँ, तर यहाँ के, विचारबाट मुक्त हुने होइन, विचारै गर्ने, विचारसँगै एक हुने। विचारलाई छोड्दै नछोड्ने, मस्तिष्कलाई खाली नछोड्ने, मनलाई खाली नछोड्ने। खाली छोड्यो कि यो फेरि छाडा हुन्छ, चाहिने नचाहिने कुराहरू यसले सम्झन थाल्छ, त्यही कल्पना गर्न थाल्छ, नकारात्मक भाव विचार आउन थाल्छन्। त्यसकारण के गर्ने, राम्रो कल्पना गरेर त्यसैमा मात्रै ध्यान एकाग्र गर्ने, त्यही चिन्तन गर्ने, त्यसैको योजना बनाउने। म यो काम गर्छु, यसरी आनन्द आउँछ, रमाइलो हुन्छ, यो गर्दाखेरि झन् मेरो प्रतिष्ठा मान बढ्छ, सम्मान गर्छ, सम्पत्ति कमाइन्छ। के विचार गर्नुपर्ने हो? आफ्नो खुसी, आफ्नो विचार हो, आफ्नो मन हो, आफ्नो इच्छा हो। जुन इच्छा पूर्ति हुँदा आफूलाई आनन्द आउँछ, त्यस्ता इच्छा पूर्ति गर्ने या पूर्ति भएका विचारहरू गर्ने। यसलाई के भनिन्छ? सद्विचार भनिन्छ। यो सद्कल्पना, सद् सम्झना, यानी कि सद्विचार भनेको सुख दिने प्रकृतिका विचार। विचार त गरेकै हो, तर दुःख दिने प्रकृतिका विचार नगर्ने, सुख दिने प्रकृतिका विचार गरेर त्यो विचारमा ध्यान लगाउनु नै ध्यान हो। एकाग्रताको अभ्यास यसै गरी हुन्छ, एक चित्त हुने। र हाम्रो मन कस्तो छ? जहाँ सुख छ त्यहाँ हाम्रो मन आफै एकाग्र हुन्छ, किनभने हाम्रो मनले जहिले पनि सुख खोज्या हुन्छ। योभन्दा त्यसमा सुख पाइन्छ कि त्योभन्दा त्यसमा सुख पाइन्छ कि, हाम्रो मन नाचेको नाचै छ। त्यसकारण मनलाई सुख दिने विषय छनौट गर्न सक्यौँ भने हाम्रो ध्यान स्वत लाग्छ। तर मनलाई मनै नपर्ने, आफैलाई मन नपर्ने विषयमा कसैले एकाग्र हौ भनेर भन्यो भने चाहिँ अनि हाम्रो मन एकाग्र हुँदैन, हामी एक चित्त हुन सक्दैनौँ। त्यसकारण सबैभन्दा पहिला प्यारो अत्यन्तै मनपर्ने बितेका घटनाहरूको सम्झना, त्यसमा ध्यान। अर्को प्रगतिमुखी कल्पना, सुख दिने, प्रगति गराउने विचारहरू, प्रगति गराउने विषयहरू, प्रगति गराउने कर्मको योजना, कामका योजनाहरू खूब विचार गर्ने, खूब विचार गर्ने। र संकल्प के गर्ने भने, म आज पूरा विचार गर्छु, ध्यानमा बस्दा पनि अरू म केही गर्दिनँ, सद्विचार मात्रै गर्छु, विचार मात्रै गर्छु। आँखा बन्द, अनि के गर्ने? विचार गर्ने। पहिला के गर्यौँ हामीले? आँखा बन्द गरेपछि एउटै काम गऱ्यौँ, विचार नआओस्। खाली हुन पाए हुन्थ्यो, कस्तो विचार आयो फेरि नआइदिए हुन्थ्यो, विचार नआओस्। खूब विचारबाट भाग्ने प्रयास गरौँ। अब नभागौँ, विचारै गरौँ। म आज पूरा विचार गर्छु, चिन्तन गर्छु, मन खेलाउँछु, बुद्धि खेलाउँछु। तर कुन विषयमा खेलाउँछु? जुन विषयले मलाई सुख दिन्छ, मेरो प्रगति गराउँछ, मेरो योजनाहरू बनाउन मद्दत गर्छ, त्यस्ता विषयमा म मन खेलाउँछु। खूब मन खेलाउने, हातलाई ज्ञान मुद्रामा राख्यो, टक्क बस्यो, आँखा बन्द, विचार गर्न सुरु गरिहाल्ने। यो हो सद्विचार साधना। यो साधना गर्नुपर्छ। जब व्यक्ति सद्विचार साधना गर्न सुरु गर्छ, नकारात्मक विचार जरैबाट उखेलिएर जान्छ। र जब आँखा बन्द गर्यो, सद्विचार मात्रै आउँछ, राम्रा प्रगतिका मात्रै विचार आउँछन्। किनभने आज पनि आँखा बन्द गरेँ, सद्विचारको अभ्यास गरेँ, राम्रा कल्पना, राम्रा सम्झना। भोलि पनि आँखा बन्द गरेँ, सद्विचारको साधना गरेँ, पर्सि पनि गरेँ, त्यही गरेँ, बानी लाग्यो। अब त आँखा बन्द गर्यो कि आफै सद्विचार आउन थाल्छ। र राम्रा विचार, आनन्द दिने विचार आयो भने कसैले पनि मलाई विचारले दुःख दियो भन्दैन, यो विचार हटाउनु पर्यो भन्दैन। नकारात्मक विचारले मात्रै हामी पीडित छौँ, सकारात्मक विचारले कोही व्यक्ति कहिल्यै पीडित हुनै सक्दैन। त्यसकारण बार म भन्छु, तीनटा क्षेत्र छ है जीवनमा, हाम्रा ऋषिहरूले हामीलाई देखाएको। एउटालाई स्वर्ग भने, एउटा पहिलोलाई नर्क भने, अनि स्वर्ग भने, अनि वैकुण्ठ भने, तीनटा तह। एउटा नर्क भनेको के हो? नकारात्मक विचार नर्क। जब हाम्रो मनमा नराम्रा विचारहरू, आफैलाई दुःख दिने सम्झना, कल्पना आउन थाल्छन्, घटनाहरू आउन थाल्छन्, हाम्रो जीवन नर्क बन्छ। र जहाँ सद्विचार, राम्रा शुभ विचारहरू आउन थाल्छन्, हाम्रो जीवन स्वर्गमा उक्लियो। त्योभन्दा माथि वैकुण्ठ, निर्विचार, जहाँ न शुभ न अशुभ, कुनै प्रकारका विचारै रहँदैनन्, खाली हुन्छ, त्यो वैकुण्ठ। अब यसमा वैकुण्ठ पुग्नको लागि अथवा निर्विचारमा जानको लागि सद्विचारमा जान अत्यावश्यक छ। नकारात्मक विचारबाट सकारात्मक विचारमा नगईकन कुनै पनि व्यक्ति निर्विचार हुनै सक्दैन। अब महर्षि पतञ्जलि भन्नुहुन्छ योग भनेको के हो भन्दा योगः चित्तवृत्ति निरोधः, भनेको मनमा आउने चित्तका वृत्तिहरू विचारहरू निरोध भए हटे भने योग हुन्छ भन्नुहुन्छ। अब विचार हटाउनै सकिँदैन। अब विचार हटाउन किन सकिएन भने नि हामी एकैपटक निर्विचारमा जान खोज्यौँ अनि कसरी सक्नु। जति प्रयास गरे पनि एक तला माथि चढ्नको लागि भर्याङ नभई सकिँदैन। भर्याङ चाहिन्छ, सिँढी चाहिन्छ। बिना सिँढी कोही छतमा पुग्न सक्छ र? त्यस्तै हो, यो सिँढी हो। पहिला नकारात्मकतालाई सकारात्मक ल्याउने अनि मात्रै निर्विचारमा जान सकिन्छ। त्यसैले पहिलो काम नै के हो? सद्विचार साधना। सद्विचारको साधना गरौँ। हामी 100% आफ्नो मन आफ्नो नियन्त्रणमा लिन सक्छौँ र मनबाट मोक्ष पनि हुन्छ, मुक्त पनि हुन सक्छौँ। नकारात्मक मात्र होइन, सकारात्मक विचारबाट पनि मोक्ष मुक्ति हुन सकिन्छ, योग बन्न सक्छ। योग चित्तवृत्ति निरोधमा उपलब्ध हुन सक्छौँ। त्यसको लागि सद्विचार साधना अनिवार्य। र यति सूत्रलाई समाऊ, अरू केही गर्नु पर्दैन। आजैदेखि एउटा संकल्प, म सद्विचार साधना गर्छु। बिहानदेखि बेलुकासम्म ध्यान गर्दा पनि त्यही चट्ट लाएर ध्यान गरे, चुप लाग्ने होइन, खाली नराख्ने मनलाई। निर्विचार हुँ भन्ने सोध्दै नसोच्ने, विचार गर्छु सुरु गरिहाल्ने। विचार गरेको गरे, तर कुन विचार? प्यारो अत्यन्तै प्रिय विचार सुरु गर्ने। र खाली भयो, ध्यान सकियो। ध्यान सकिएर अरू काम गर्दाखेरि पनि काम गर्नु पर्यो भने काम गर्ने, काम भएन खाली भयो सद्विचार सुरु गरिहाल्ने। राम्रो विचार, राम्रो कल्पना, राम्रो योजना बनाउन सुरु गर्ने। खाली नराख्ने मनलाई जतिखेर पनि लगाएको लगाए सद्विचारमा। यो हो सद्विचार साधना। आजको कति प्यारो सूत्र, हामी सबैको लागि अत्यन्तै कल्याणकारी र जसले जतिखेर जहाँ बसेर पनि गर्न सक्ने, धेरै सिक्नलाई मेहनत नपर्ने। पहिलो काम के? लामो र गहिरो श्वास। श्वासलाई नाभि ल्याउन सक्नु भएन भने फेरि सद्विचार साधना हुँदैन है। गर्यो मन भड्किहाल्छ, भागे गर्छ। त्यो सद्विचारमा बस्दैन मन। खाली गर्दा गर्दै कताडा फेरि नकारात्मक विचार आउँछ। त्यसको लागि श्वासलाई नाभिसम्म ल्याउनै पर्छ। नाभि केन्द्र नसमाइकन, नाभि केन्द्र कसले समाउने हो? श्वासले समाउने हो। श्वास नाभि केन्द्रमा ल्याउनै पर्छ। लामो र गहिरो श्वास, पुरा श्वास यहाँसम्म आओस् नाभिमा, नाभिबाट फर्कियोस्। पहिलो काम त्यति गरिसकेपछि अनि सद्विचार साधना, विचार गरेको गरे गर्ने। यति मात्रै हामीले गर्न सक्यौँ, हाम्रो जीवन स्वर्गमय हुन्छ, वैकुण्ठमय हुन्छ। यति खुसी आउँछ जीवनमा, प्रसन्नता आउँछ, हामी अनुमान पनि गर्न सक्दैनौँ। अहिले कति प्यारो सूत्र। कल्पना सम्झनालाई ध्यान बिन्दु बनाएर सम्झना, मेरो ध्यान गर्ने बिन्दु नै के हो? कल्पना सम्झना हो। अन्त ध्यान गर्दै गर्दिन, निर्विचार चाहिएको छैन मलाई। मेरा सुखद सम्झनाहरू, सुखद कल्पनाहरू, यही नै मेरो ध्यान बिन्दु हो। यही नै एकाग्र हुनु छ, यही नै एकाग्र हुनु छ। कल्पना सम्झनालाई ध्यान बिन्दु बनाएर सद्विचार साधना गर, नाभि केन्द्र समाएर।